क्रुस हाम्रो लागि गर्व गर्ने कुरा हो। किन भन्नुहुन्छ भने क्रुसले चाहिँ हामीलाई नि ईश्वरसँग जोडेको छ। गलाती 6:14 हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लागि क्रुसमा ढुण्डाएको छ। पावलले क्रुसको शक्तिलाई यति साह्रो नजिक प्रकारले बुझेको छ। पावलको जुन दिन एन्काउन्टर भयो त्यो दिन पावलले नि येशू ख्रीष्टलाई यस्तो नजिक प्रकारले चिनेको छ। अनि त्यो दिनदेखि यो मान्छेले क्रुसलाई चाहिँ छ नि आफ्नो दैनिक जीवनमा नि उसले बोकेर हिँडेको छ। अब काठको क्रुस बोकेर हिँड्नु पर्ने रहेछ होइन, लकेट बनाएर पनि होइन। हरेक परिस्थितिमा, हरेक घडीमा, हरेक कुरामा चाहिँ हामीले के गर्नुपर्छ, क्रुस बोक्नु पर्छ। जब मण्डलीले तपाईँले व्यक्तिगत जीवनमा तपाईँले यो कुरालाई समात्नुहुन्छ भने नि तपाईँ मौलिनु हुनुहुन्छ। येशू ख्रीष्टको बलिदान भित्र चाहिँ शक्ति छ। क्रुसमा चाहिँ येशू ख्रीष्ट बलिदान हुनुभयो। अनि येशूको बलिदान चाहिँ साधारण कुरा होइन। येशूको रगत अनि बलिदान चाहिँ साह्रो प्रिसियस छ, साह्रै बहुमूल्य छ। हामीले दाम त्यसलाई किन्न सक्दैनौँ, हामीले त्यसको मूल्य हामी चुकाउन सक्दैनौँ। येशू ख्रीष्टको क्रुसले चाहिँ हामीलाई ऋण लागेका छौँ अनि हामी त्यो ऋण चाहिँ हामी चुकाउन सक्दैनौँ। मलाई साधु सुन्दर सिंहको एउटा इन्सिडेन्ट साह्रो मनपर्छ। जब उसले बेलायतमा उसको रानीसँग, इङ्ल्यान्डको उसको भेटघाट भएको छ अनि एक साँझ रानीले चाहिँ उसलाई डिनरमा बोलाएको छ अनि ऊ डिनर खानु बसेको छ दुईजना। अनि डिनरमा खाना खाँदै गर्दाखेरि रानीको आँखा चाहिँ अचानक साधुको खुट्टामा पुग्छ। अनि त्यतिखेर उसले भन्छ तिमीले किन जुत्ता नलगाएको। त्यतिखेर चाहिँ साधु सुन्दर सिंह चाहिँ भर्खर टिबेटको यात्राबाट चाहिँ त्यो माथि टिबेटको त्यो हिउँको बाटो भएर चाहिँ आएको हुन्छ। उहाँ आफ्नो मिसनलाई सकेर चाहिँ आएको हुन्छ। अनि यति साह्रो त्यो हिउँले खुट्टा चाहिँ उहाँले जुत्ता लाउनु छोड्नु भएको छ। जब उहाँले सेवकाईलाई उसको जीवनमा समर्पित गर्नु सुरु गर्यो, उहाँले क्रुस उठाउनु सुरु गर्यो, त्यो दिन उहाँले के भन्यो भने केस खौरेको छ, चिन्डे बनाएको छ। अनि त्यो दिन उसले जुत्ता फुकालेको छ। अनि म भनेको छ आजदेखि उता चाहिँ म खाली खुट्टा हिँड्छु भनेर उसको जर्नी चाहिँ उसले त्यसरी सुरु गरेको छ। तर जब इङ्ल्यान्डमा आइपुग्दा गर्दाखेरि त्यो रात डिनर हुँदै गर्दाखेरि चाहिँ रानीको आँखा चाहिँ साधु सुन्दर सिंहको खुट्टामा पुग्छ। पिपै पिप, काउै काउ, रगतै रगत, यति साह्रो दर्दनाक देख्छ अनि यति साह्रो दर्द। तर उसको अनुहार यति साह्रो उज्यालो छ, हाँसिरहेको छ, यति साह्रो सुन्दर छ। दुईजनाको बात भएको छ। अनि रानीले उसलाई सोद्धछ अनि भन्दछ तिम्रो खुट्टा यति डरलाग्दो यसरी हिँड्यौ भने तिमी लामो बाँच्न सक्दैनौ अनि तिमीले जुत्ता लगाउनु पर्छ भन्दै गर्दाखेरि नि साधु सुन्दर सिंहले कस्तो मिठो भनेको छ। जुन क्रुसमा येशू बलिदान हुनुभयो, जुन क्रुसमा येशूले मेरो लागि रगत बगाउनु भयो, जुन रगत तपाईँले मलाई देख्दै हुनुहुन्छ त्यसले चाहिँ अलिकति पनि येशूको ऋणलाई म तिर्न सक्दिनँ। कस्तो पावरफुल क्रुस आज धेरैको लागि खेलाइँची छ। क्रुस आज धेरैको लागि चाहिँ खालि साह्रो पर्दा, डराउँदा, त्रास हुँदा होइन, हामीले प्रभुको रगत लगाउनु पर्छ। तर कहिले पनि होइन। जब जो मान्छेलाई प्रभुको रगतको मूल्यलाई बुझ्छ नि रगत लगाइरहनु पर्दैन। कति पावरफुल कुरा छ होइन। यसो त आज म 3वटा कुरा भनेर हाम्रो सेसनलाई अन्त गर्न चाहन्छु। 1 नम्बर कुरा हामीले भन्दै थियो क्रुस कति साह्रो शक्तिशाली छ, क्रुस कति साह्रो प्रिसियस छ। क्रुस साधारण कुरा होइन। क्रुसले चाहिँ हामीलाई ऋण लगाएको छ अनि हामीले ऋण चाहिँ हामीले चुकाउन सक्दैनौँ अनि क्रुसको ऋणको मूल्यलाई हामी किन्न पनि सक्दैनौँ। क्रुसको शक्ति चाहिँ साह्रो पर्दा मात्रै होइन। किन भन्दै गर्छ हौ कसरी चाहिँ येशूको रगत चाहिँ शक्तिशाली भयो त? किन येशूको रगत मात्रै? येशूको रगत भित्र चाहिँ के चाहिँ छ? येशूको रगत भित्र चाहिँ किन यति साह्रो शक्तिशाली छ? किन चाहिँ हामीले प्रश्न गर्न जरुरी छ। किन चाहिँ येशू ख्रीष्टको रगतले मात्र हाम्रो पापलाई धुनु सक्छ? किन येशू ख्रीष्टको रगत चाहिँ यति साह्रो पवित्र भयो? जुन कुरा शैतानले
हामीलाई छल्यो, जुन कुरा हामी छल्यौँ, जुन कुरा हामीलाई भत्कायो, तर त्यसको पुनर्निर्माण, त्यसको रेस्टोरेसन चाहिँ यसको रगतले गरियो। कसरी चाहिँ यसको रगत शक्तिशाली भयो भन्दै गर्दा चाहिँ नम्बर 1 कुरा चाहिँ येशूले कहिले पनि पापको जीवन बिताउनु भएन। अनि येशू ख्रीष्टलाई पापको शक्तिले येशू ख्रीष्टको जीवनमा काम गर्नु सकेन। शैतानले प्रभु येशूलाई पापमा फसाउने चाहिँ बहुत कोसिस गर्यो। उत्पत्ति 3 अध्यायमा हेर्दा मान्छेलाई छल्यो। मैले केनिथ ह्यागिनको किताब पढ्दै थिएँ। मलाई सधैँ चाहिँ के हुन्थ्यो भने मान्छे बनाएको त्यहाँदेखि शैतान, तर होइन, पहिल्यै नै शैतानको राज थियो तर मात्रै परमेश्वरले मान्छेलाई बनाउनु भएको। केनिथ ह्यागिनले के भनेको छ भने एक हिसाबले उसको आफ्नो थटमा, उसको विचारमा यदि मानिसले पाप काम नगरेको भए चाहिँ नि ख्रीष्ट चाहिँ हामी हुन्थ्यौँ अरे। गहिरो कुरा बोलेको छ क्या। कस्तो पर्पसमा, कस्तो उद्देश्यमा, कस्तो योजनामा परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो। किन येशूको बलिदान तपाईँ र मेरो लागि गर्दै गर्दाखेरि नि परमेश्वरको लागि चाहिँ तपाईँ चाहिँ प्रिसियस हुनुहुन्छ। परमेश्वरको लागि चाहिँ तपाईँ बहुमूल्य हुनुहुन्छ। परमेश्वरको लागि चाहिँ तपाईँ यति साह्रो ब्युटी हुनुहुन्छ, यति साह्रो सुन्दर हुनुहुन्छ। तपाईँले आफूलाई ऐनामा हेर्नुहुन्छ, तस्केप तपाईँले गर्नु पर्दैन क्या हो। परमेश्वरले तपाईँलाई हेर्दाखेरि नि तपाईँको जस्तै बेहोरा होस्, जस्तै बानी होस्, तपाईँको जस्तै कुरा किन नहोस् न, तर ईश्वरले चाहिँ के भन्नुहुन्छ भने नि मैले बनाएको। किन चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नु भयो भन्दै गर्दाखेरि नि कति बहुमूल्य हुनुहुन्छ तपाईँ। त क्रुस कति साह्रो पावरफुल। किन चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नु भयो भन्दा किन यति साह्रो प्रभावशाली भयो भने येशू ख्रीष्टले कहिले पनि पापमा जीवन बिताउनु भएन। पापको शक्तिले चाहिँ अलिकति पनि छुनु कहिले पनि येशू प्रभुलाई सकेन। बहुत कोसिस गर्यो, बहुत कोसिस गर्यो। तपाईँ र मलाई कस्तो बहुमूल्य देख्नुहुन्छ, मूल्यवान। तपाईँ यति साह्रो प्रिसियस हुनुहुन्छ, म यति साह्रो प्रिसियस हो। यो शब्द भन्दै गर्दाखेरि तपाईँलाई त्यस्तो गक त लाग्दैन होला, तर एक दिन हामी सिंहासनको अगाडि पुग्छौँ नि, त्यतिखेर नि हामीलाई नि देख्दै गर्दाखेरि नि कस्तो मजाक देख्नुहुन्छ। मैले बनाएको त्यो रात मेरो जब झपक्क मेरो आँखा चिम हुन्छ, मेरो आत्मा स्वाट्टै निक्लेर जान्छ। म जब इमेजिन गर्छु क्या कस्तो चाहिँ एन्ट्री हुन्छ होला, स्वाट्टै म स्पिरिटमा नि प्रभुसँग, प्रभुको घरभित्रमा स्वाट्टै म बस्छ। ठुल्ठुलो मान्छेले भनेको पनि मैले सुनेको छु, तर म आफूलाई जहिले इमेजिन गर्छु क्या त्यो संसारभित्र, आत्माको संसारभित्र म जब मेरो आत्माले शरीरलाई छोडिदिन्छ नि, म स्वाट्टै अर्को संसारभित्र पस्छु नि, त्यतिखेरको येशूको रगतले चाहिँ नि कस्तो प्रभाव पारेको छ भन्ने कुरा चाहिँ नि हामी त्यहाँ देख्छौँ। त्यही कारण त हामी डरमा जिउनु हुँदैन, हामी कहिले पनि त्रासमा जिउनु हुँदैन। त्यही कारण सधैँ डर, त्रास, अनिकाल, झगडा, कस्तो परिस्थिति आउँछ, तर त्यो परिस्थितिलाई हामीले पर सार्नुपर्छ। त्यो परिस्थितिलाई भन्नुपर्छ त अलिक पर सर, म चाहिँ बहुमूल्य छु, म चाहिँ येशूको रगतले किनेको, म चाहिँ यति साह्रो प्रिसियस छु भन्ने कुरालाई चाहिँ नि तपाईँले च्याप्पै समात्नुपर्छ। जब तपाईँले च्याप्पै समात्नुहुन्छ नि, तपाईँले त्यो कुराले तपाईँलाई कहिले पनि जित्न सक्दैन। कसरी चाहिँ येशूको रगत चाहिँ यति साह्रो पावरफुल भयो भने नि शैतानले जित्न सकेन। पहिलो पत्रुस 2:22 र 23 पदले यसरी भनेको छ, उहाँले कुनै पनि पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाएन। तिनीहरूले उहाँलाई अपमान गर्दा पनि उहाँले साटो फेर्नु भएन। दुःख भोग्नु हुँदा पनि उहाँले धम्की दिनु भएन, तर उचित र न्याय गर्नमाथि उहाँले भरोसा राख्नु भयो। प्रभु येशूले कहिले पनि पाप काम गर्नु भएन, उहाँको मुखमा कुनै पनि छल कुरा निक्लेन। कसरी चाहिँ येशूको रगत शक्तिशाली कुरा भयो भन्दै गर्दाखेरि चाहिँ नि बाइबलले प्रमाण दिएको छ, कहिले पनि पाप र चोखो पवित्र सिद्ध यति साह्रो सिद्ध जीवन बिताउनु भयो। कसको लागि, किन, यसको उद्देश्य के थियो भन्दै गर्दाखेरि यसको सबैभन्दा इन्भेस्टमेन्ट चाहिँ कसको लागि गर्यो भने नि तपाईँ र मेरो लागि उहाँले गर्नुभयो। तपाईँले एक कुरालाई गहिरो पार्काले तपाईँले जब बुझ्नुहुन्छ नि, तपाईँलाई नि क्रिस्चियन यस्तो सुन्दर लाग्छ। शैतानले बहुत कोसिस गरे यहाँनिर, तिनीहरूले उहाँले अपमान गर्दाखेरि पनि उहाँले साटो फेर्नु भएन। यसैको किताबले अझै नजिक प्रकारले भनेको छ यो कुरालाई 1देखि 12सम्म। हाम्रो सुसमाचार कसले विश्वास गरेको छ र परमप्रभुको बहुबल कसलाई प्रकट गरियो, ऊ उहाँको सामु कलिलो पाटो जस्तै
र सुक्खा जमिनबाट निस्केको जरो जस्तै बढ्यो। उसित हामीलाई आकर्षण गर्ने केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही नै थिएन। ऊ मानिसबाट घृणित थियो, इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसहित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो, हामीले उहाँलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रो निर्मलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो। तापनि हामीले उहाँलाई परमेश्वरबाट हुर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। ऊ त हाम्रो अपराधहरूको निम्ति छेड्यो र हाम्रो अधर्मको निम्ति ऊ पेल्यो। हाम्रो शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कुराको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उहाँमाथि र हामी सबैको आदरमा हालिदिनु भएको छ। थिचोमिचोमा पर्यौँ र उसलाई कष्ट भयो, तापनि उसले आफ्नो मुख खोलेन। मारिन लागेको थुमा जस्तै ऊ डोराएर लग्यो। आफ्नो उनको कोत्रिनेको सामु भेडा मौन बसे झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लग्यो। उसको सन्तानको बारेमा कसले विचार गर्न सक्छ, किनकि ऊ जीवितको देशबाट अलग गर्यो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको ज्यान दुष्टहरूसित बनायो र मृत्युमा धन्य र उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भयो। तापनि उसले आफ्नो छोराछोरीलाई देख्छ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नति हुनेछ। उसको प्राणको वेदीपछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो अधर्मको दासले धेरैलाई धर्म बनाउनेछ र उसले तिनीहरूको अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटेको माल सम्मानितहरूसित बाँड्नेछु, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गन्यो, किनकि उसले धेरै पाप बोक्यो र उसले अपराधीको निम्ति मध्यस्थ गर्यो। कस्तो डरलाग्दो कुरा भन्यो प्रभु यीशुलाई। कोसिस नगरेको होइन। तपाईँले मत्तीको किताबमा हेर्नुहोस्, लुकाको किताबमा हेर्नुहोस्, यूहन्नाको किताबमा हेर्नुहोस्, येशू प्रभुलाई नै कस्तो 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 भन्यो, तर हामी कथाको रूपमा लिन्छौँ। उहाँको सुन्दरता त्यति नै थिएन अरे। हामी एक दुईवटा इमेज हेर्नेछौँ यतिखेर। कस्तो चिज थियो त त्यो इमेज भन्दा हेर्नुहोस्। यो मेल गिब्सनले प्यासन अफ क्राइस्ट बनाउँदै गर्दाखेरि उहाँले यसलाई अलिकति निकाल्ने प्रयास गरेको छ, तर हिस्ट्रीमा हेर्नु भने, इतिहासकारले हेर्नु हो भने नि यस्तो थिएन अरे। योभन्दा पनि अझै कुरो, कस्तो दर्दनाक, कस्तो पीडा, कसको लागि? उहाँको सुन्दरता, उहाँको अनुहारमा कुनै पनि सुन्दरता थिएन। शरीरमा हेर्नुहोस् न, कस्तो डरलाग्दो भयानक। म राति कोही बेला यो घटनालाई म सम्झिन्छु कि मैले खानुपर्ने हो भने चाहिँ म कसो गर्थेँ होला। तपाईँलाई थाहा छ, गेत्सेमनीको बगैँचाभित्र प्रभु यीशुले कस्तो इमोसनल प्रार्थना गर्नुभएको छ। उहाँ पनि शरीरमा थियो, उहाँको पनि इमोसनल थियो, उहाँलाई पनि दुखेको थियो। अनि प्रभु यीशुलाई, पितालाई उसले बिन्ती चढाएको छ, सके हुन्छ भने यो कचरा मबाट हट्न सक्दैन र। कस्तो माया लाग्दो प्रार्थना। ऊभित्र डरले उसलाई छुँदैछ। ऊ पनि मान्छे, मान्छेको रूपमा ईश्वर आम बिचमा आउनुभएको। हामी भन्छौँ येशू ख्रिस्ट थियो अनि उहाँले सहने शक्ति चाहिँ परमेश्वरले दियो भनेको कदापि त होइन, कदापि त होइन। उहाँले मान्छेको रूप धारण गर्नुभयो। कस्तो हुन्छ नि, कस्तो माया लाग्दो भनेको। अनि के भनेको, इतिहासकारले के भनेको छन्, मान्छेलाई जब यस्तो गहिरो स्ट्रेस पर्छ अरे नि, यस्तो तनावको बिच भएर जाँदै गर्दाखेरि चाहिँ नि मान्छेको चाहिँ नर्मल पसिना चाहिँ रगतमा परिणत हुन्छ अरे। हेर्नुहोस् त, त्यतिखेर यही घटना भएको छ। रगतमा परिणत हुँदै गर्दाखेरि रगत चुयो भनेर भनेको छ। प्रभु यीशु केही क्षणमा पक्रिन आँटेको थियो, क्रुसमा जाने समय भइसकेको थियो। प्रभुलाई राम्रोसँगले थाहा थियो र पितासँग नि माया लाग्दो
यति साह्रो हृदयको कुरालाई भनेको छ पिता हुनसक्छ यो कचौरा हट्नु सक्दैन र बिचको दुईजनाको बिचको बात नै कस्तो गहिरो भएको छ मलाई कस्तो म कस्तो इमेजिन गर्छु भने नि आफ्नो छोरा हो नि त आफ्नो छोरालाई हेर्दाखेरि कसलाई मन दुख्दैन र कसलाई साह्रो पर्दैन होला र तर आफ्नो छोरालाई हेर्दै गर्दाखेरि कसलाई देख्दै हुनुहुन्थ्यो भन्नु त तपाईँ र मलाई देख्दै हुनुहुन्थ्यो उहाँको कुराको चोटमा हामी निको भयौँ उहाँको रगतमा हाम्रो पाप हाम्रो अधरमा मेट्यो अनि तपाईँलाई थाहा छ रोम सरकार जस्तो निर्दयी चाहिँ नि कोही पनि थिएन अरे यो क्रुसको मृत्यु चाहिँ नि रोमले नै बनाएको यो क्रुसमा मर्ने मान्छेलाई चाहिँ नि श्रापित भनेको छ बाइबलले यति साह्रो हेली अहिले इन्डियाकोमा हेर्नु हो भने चाहिँ हामी फाँसीको कुरा गर्छौँ सबैभन्दा दर्दनाक मृत्यु चाहिँ फाँसी हो भन्छौँ तर त्योभन्दा पनि फाँसी त एक सटमा उसको मृत्यु हुन्छ मैले जब इराकको जब प्रेसिडेन्टलाई पक्रियो सदाम हुसेनलाई जब लाइभ देखायो अनि जब उसको एडभोकेट आयो जब उसलाई ह्याङ गर्ने मान्छे आयो अनि उसलाई सोधेको छ कि कसरी दिन सक्छौ त्यो मान्छेले के भने जति सक्दो उसलाई पेन नहोस् कस्तो चाहिँ भयो मलाई यति साह्रो माया लाग्यो कि त्यो मान्छे यति साह्रो क्रुल थियो यति साह्रो कस्तो थियो तर पनि त्यो लाइफ हेर्दै गर्दाखेरि मलाई कस्तो माया लागेर आयो हेर्नुहोस् है त एउटा क्रुर व्यक्तिलाई ह्याङ गर्न आँट्दै गर्दा त माया लाग्छ भनेर एउटा निर्दोष आफ्नो छोरालाई बलिदान दिँदै गर्दाखेरि चाहिँ दुईजनाको बिचको बातभित्र चाहिँ कस्तो प्रभुको रगत पसिना चाहिँ रगतमा परिणत हुँदै गर्दा बाउ कस्तो चाहिँ भयो भक्काना छुटेर रोएको हुनुपर्छ तर पनि कस्तो भने त्यतिखेर त्यो भन्दै गर्दाखेरि नि त्यो भन्दै गर्दा कसलाई चाहिँ देख्नु भयो अरे भन्नुहोस् त तपाईँ र मलाई हाम्रो अधर्मलाई देख्नुभयो हाम्रो पापलाई देख्नुभयो किनभने येशूको रगतद्वारा नि कुनै उपाय पनि थिएन कस्तो अर्को पिक्चर पनि हेर्नु कस्तो मजाको थियो पनि हेर्नुहोस् त आफ्नै आमाले गरे तपाईँलाई थाहा छ यो जुन एक्ट्रेसले खेले नि यो सर्ट लिँदै गर्दाखेरि नि क्रुस बोकेर हिँड्दै गर्दा त्यो सर्ट जब मेल गिब्सनले त्यो सर्ट लिनु पर्थ्यो अरे अनि बोकेर हिँड्नु पर्थ्यो अरे क्यो यस्तो डरलाग्दो शैतान बोलेर यो मान्छेसँग त मर्छस् भने अरे यो मान्छेलाई डरलाग्दो ज्वरो आएर यति साह्रो अब उसले चाहिँ यो सर्ट गर्नु सक्दैन भनेर तर पनि म कोसिस चाहिँ गर्छु भनेर क्या जब उसले बोकेर हिँड्दै गर्दाखेरि यो मान्छेले मिठो भनेको छ त्यो त एउटा पिक्चर मात्रै थियो तर जब मैले साँच्चै नै यो क्रुस बोकेर हिँड्दै गर्दाखेरि चाहिँ येशूले बोकेको अनुभव चाहिँ मैले गरेँ त्यतिखेर चाहिँ पवित्र आत्माले चाहिँ मलाई त्यो गर्ने मेरो लागि चाहिँ यति साह्रो प्रिभिलेज भयो मैले एउटा अवसर पाएँ हुनु चाहिँ एउटा यो फिल्म हो तर पनि मैले त्यो दर्दनाथ चाहिँ येशू प्रभुले कस्तो चाहिँ सहनु भयो भन्ने कुरालाई मैले महसुस गर्ने त्यो चाहिँ मेरो लागि एउटा प्रिभिलेज भयो कस्तो पावरफुल भने चाहिँ हेर्नुहोस् आज धेरैको लागि चाहिँ क्रुस चाहिँ कथा भयो धेरैको लागि क्रुस चाहिँ हिस्ट्री भयो सायद 1985-86 को कुरा हुनुपर्छ जब चाइनामा जब अन्डरग्राउन्ड चर्च जब गभर्मेन्टले उनीहरूलाई सताउनु सुरु गर्यो भने उनीहरूको अन्डरग्राउन्ड चर्च चाहिँ यति डरलाग्दो ग्रोथ भएर गयो अरे अनि उनीहरूले जहिले पनि एकजना मान्छे चाहिँ माथि आएर हेर्नु पर्थ्यो एनी टाइम पनि गभर्मेन्टले उनीहरूलाई पक्रिनु सक्छ त्यति साह्रो उनीहरूले पुलिसले त्यति साह्रो पेट्रोलिङ राखेको थियो अरे तर त्यो चर्चको सुन्दरता चाहिँ नि त्यो चर्च कसरी ग्रोथ भयो अरे भन्दा छ उनीहरूले येशू प्रभु जब खान्थे अरे नि उनीहरूले यति साह्रो आदरको साथमा खान्थे अरे उनीहरूले लिटरली नै फिल गर्थे अरे हेर्नुहोस् त्यो चर्च नै द क्रस भने तपाईँले पाउनुभयो भने हेर्नुहोस् कस्तो मिठो छ डकुमेन्ट्री कस्तो मजाको छ कस्तो तपाईँले बताइदिउँ उनीहरूले नि गीत गाउनु पाउँदैन हामी पो यहाँ ड्रम बजाउनु पाउँछौँ गिटार बजाउनु पाउँछौँ तपाईँलाई हात उचाल भन्दा पनि हामी हात उचाल्न मान्दैन गाह्रो पर्छ तर उनीहरूले यस्तो प्रभुलाई आराधना गर्नु मनपर्छ स्वर खोलेर चिच्चाउनु मनपर्छ तर चिच्चाउनु सक्दैन चर्चले नि दिँदैन किनभने गभर्मेन्टले आएर उनीहरूलाई के गरिहाल्छ भन्नुहोस् त पक्रिहाल्छ उनीहरूले नसक्दाखेरि हात यसो मात्रै गर्छ अरे यसो मात्रै कस्तो चाहिँ प्रभुलाई आराधना गर्नु मन छ तर आज त हामी फ्रिडम छौँ हामी स्वतन्त्र छौँ तपाईँलाई बताइदिनु त्यो अन्डरग्राउन्ड चर्चभित्र चाहिँ छ नि मान्छे बौरी उठ्यो यस्तो क्यान्सर खुट्टा जोड्यो भन्ने त नर्मल कुरा अरे सबैले भन्छ चाइना चाहिँ कम्युनिस्ट कन्ट्री हो भनेर सबैले देख्छन् तर भित्र चाहिँ नि म्याक्सिमम् चाहिँ क्रिस्चियनले चाहिँ छोपिसकेको छ भने यस्तो पावरफुल कुरा किनभने उनीहरूले
क्रुसलाई चाहिँ छ नि उनीहरूले गहिरो रूपमा लिएको छ। एउटा चर्चलाई नेतृत्व गर्ने एउटा लिडरसिपले जब क्रुसलाई नजिक प्रकारले चिनेको हुन्छ त्यो चर्च नै प्रभुको साँच्चै नजिक पुगेको हुन्छ। मलाई यी दिनमा आएर लिडरसिप कस्तो पावरफुल कुरा लाग्छ। जब एउटा लिडरसिपले एउटा नेतृत्व गर्ने मान्छेले क्रुसलाई गहिरो प्रकारले बुझ्छ भने नि त्यो चर्चको भेडाहरू नि लथालिङ्गै हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई प्रिसियस तपाईँ र म आमेन। अघि मैले हाउ भन्ने कुरा गरेँ। अब चाहिँ किन चाहिँ येशू ख्रीष्टको रगत शक्तिशाली छ? यदि कुनै अभिषेक भएका पुजारीले आफ्नो पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनीहरूले गरेको त्यस पापको निम्ति एउटा निष्कोट साँडे परमप्रभुको अघि पाप बलि चढाउन्। तिनीहरूले त्यस साँडेलाई भेटुने पालको ढोकानिर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीले साँडेको रगत लिएर भेटुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगतको केही पवित्र स्थानको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। यदि इस्राएलले जम्मू समुदायलाई अनजानमा पाप गरेको छ र परमप्रभुले मनाइ गर्नुभएको कुनै कुरा गरेको छ भने पनि त्यो कुरा चाहिँ त्यसको समुदायको नजरबाट छिपे तापनि यिनीहरू दोषी नै हुन्छन्। यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे ल्याई भेट हुने पालको अघि चढाउनु पर्छ। समुदायका धर्मगुरुहरूले साँडेको टाउकोमाथि आफ्नो आफ्नो हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीले त्यस साँडेको रगतबाट केही लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यसको रगत पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदी साँडेमा तिनले परमप्रभुको सामु त्यसको रगत केही लगाउन् र सबै बाँकी रगत चाहिँ भेट हुने पालको ढोकामा होमबलीको वेदीको आराधनामा खनाउन्। त्यसको जम्मै बोसो तिनले त्यसबाट झिकेर वेदीमा ल्याउन्। पाप बलिको साँडे तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीले तिनीहरूको निम्ति प्रायश्चितको गर्नेछन् र तिनीहरूको क्षमा हुनेछ। तिनीहरूले त्यस साँडेलाई छाउनी बाहिर लगेर पाप बलि लगेर पहिलालाई लगे चाहिँ जलाउन्। यो पनि समुदायको निम्ति पाप बलि नै हो। पुरानो ओल्ड टेस्टामेन्टमा चाहिँ हेर्नु हो भनेलाई चाहिँ भेडा थुमा ल्याउनु पर्थ्यो अनि त्यो थुमा पनि खोटरहितको हुनु पर्थ्यो। एकदमै तपाईँले हेर्नुभएको भने नि जब भेडा जन्मिँदै गर्दाखेरि चाहिँ मान्छेले ढुक्क लागेर हेर्नु पर्थ्यो अरे। उनीहरूले छान्नु पर्थ्यो अरे। त्यसमा अलिकति दाग लागेको चाहिँ रिजेक्ट भइहाल्थ्यो अरे। अनि त्यसलाई यति साह्रो जोगाउनु पर्थ्यो अरे, यति साह्रो हुर्काएर लगिनु पर्थ्यो अरे। अनि जब त्यो लगेर चाहिँ पुजारीकोमा दिन्थ्यो, जब पुजारीले चाहिँ उसको माथि हात राख्थ्यो अनि पुजारीले त्यो हात राख्दै गर्दाखेरि चाहिँ हाम्रो अधर्म चाहिँ हाम्रो पापहरू चाहिँ त्यो बोकामाथि चाहिँ पस्थ्यो अरे। अनि जब उसले काटेर चाहिँ जब छर्किन्थ्यो नि त्यो चाहिँ के हुन्थ्यो अरे भन्नुहोस् त, हाम्रो पाप क्षमा हुन्थ्यो। तर त्यसको भ्यालिडिटी चाहिँ कति थियो मात्रै भन्नुहोस् त, 1 वर्षको मात्रै थियो। किन चाहिँ येशूको रगत पावरफुल छ भन्दै गर्दाखेरि चाहिँ पुरानो नेममा चाहिँ छ नि भेडाको रगतले चाहिँ के हुन्थ्यो भने नि 1 वर्षको लागि मात्रै हुन्थ्यो। फेरि अर्को 1 वर्ष फेरि पनि चढाउनु पर्थ्यो। तर त्यसको सुन्दरता चाहिँ छ नि नयाँ नेमको न्यू टेस्टामेन्टमा चाहिँ के छ भने नि नयाँ बलिदान चाहिँ साह्रै शक्तिशाली। येशू ख्रीष्टको एउटै बलिदानमा हाम्रो पाप क्षमा भएको छ। हेर्नुहोस् त पुरानो नेममा र नयाँ नेमको सुन्दरता चाहिँ के छ भने नयाँ नेममा चाहिँ आइपुग्दाखेरि येशू ख्रीष्ट मर्नुभयो। हेर्नुहोस् त तपाईँले हिब्रू 9:11देखि 14सम्म जब हामी ख्रीष्ट अघिबाट आइसक्यो असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो। उहाँ अझ महान र सिद्ध र पवित्र वासस्थानद्वारा जानुभयो जो हातले बनेको होइन, अर्थात् यो सृष्टिको अङ्ग होइन, बोका र बाछाको रगतले होइन, तर आफ्नै रगत र अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडेको रगतमा कोरेलीको खरानी अशुद्ध मानिसहरूमा छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि
तिनीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफूलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नु भयो। पुरानो नियम र नयाँ नियमको सुन्दरता छ नि, नयाँ नियम कस्तो अझै चकिलो भएर आएको छ। व्यवस्थाले हामीलाई कहिले पनि पापदेखि हामीलाई के गर्नु सकेन, छुटकारा दिनु सकेन। अनि व्यवस्था चाहिँ कसले पनि के गर्नु सक्दैन, पालन गर्न सक्दैन। तर येशू ख्रीष्टले चाहिँ सजिलो बनाए। तर म चाहिँ के भन्छु भने यो चाहिँ सजिलोको लागि होइन। मैले अघि पनि तपाईँलाई भने उहाँको भयानक जुन चाहिँ कुरा उहाँले बोक्नु भयो भने एकै खेपमा उहाँ बलिदान हुनुभयो अनि एकै खेपमा हाम्रो अधर्म के भयो भन्नुहोस् त, मेट्यो। किन चाहिँ येशू ख्रीष्टको रगत बग्यो भन्दै गर्दा चाहिँ हामीलाई सिद्ध र पवित्र बना। हामी सिद्ध परमेश्वरको सिंहासनको अगाडि उभिँदै गर्दाखेरि चाहिँ हामीभित्र कुनै पनि क्षमता छैन, हामीभित्र कुनै पनि पोटेन्सियल छैन, हामीभित्र कुनै पनि सिद्ध हुने हामीभित्र योग्यता हामीले कमाएका छैन अनि सक्दैनौँ पनि। हेर्नुहोस् है त, कहिले पनि सक्दैनौँ। तर त्यो योग्यता, त्यो क्षमता, त्यो परमेश्वरको सिंहासनको अगाडि उभिने चाहिँ कसले चाहिँ दियो भन्दै गर्दाखेरि नि येशू प्रभुको रगतले। किन चाहिँ येशू प्रभुको रगत चाहिँ शक्तिशाली कुरा भन्दै गर्दाखेरि चाहिँ हामी यो रगतको बारेमा चर्चा गर्दै हो भने नि हामी खालि डरको कुरा मात्रै गर्छौँ। तर हामी चाहिँ कस्तो हो भने जब त्यो रगतको बारेमा चर्चा गर्छौँ परमेश्वरको अगाडि उभिँदै गर्दाखेरि नि तपाईँलाई देख्दैन, येशूलाई देख्छ। किनभने येशूको रगत किन चाहिँ शक्तिशाली, यही त छ त सुन्दरता। शैतानले त्यही त सधैँ भन्छ त तँ पापी होस्, तैँले कहिले पनि राम्रो काम गर्न सक्दैनस्। सक्छौँ? कहिले पनि सक्दैन। हामी सिद्ध अनि पर्फेक्ट गर्न सक्दैनौँ। जब हामी सिद्ध र पर्फेक्टपट्टि हामी लुक्छौँ जान्छौँ नि, हेर्नुहोस् त हामी थाक्छौँ, हुँदैन। एभ्रिडे नै हामीलाई के भन्छौँ नि, तँ पापी, त गिल्ट, हामीभित्र गिल्ट हुन्छ, हामी कहिले पनि सक्दैनौँ। तर जब येशू ख्रीष्टको रगत हामीभित्र एकै खेपमा उहाँ मर्नुभयो नि तपाईँलाई देख्नु उनीहरू सिंहासनको कसलाई देख्छ अरे भन्नुहोस् त, येशूलाई। कस्तो सुन्दर। त्यही कारण त प्रार्थनाको उत्तर चाहिँ त्यसरी आउँछ भनेको, ममा रह अनि म तिमीहरूमा रहन्छु भनेको कुरा। हिब्रू 10:10-14 पदमा यसले भनेको छ, त्यही इच्छाबाट धेरै येशू ख्रीष्टको शरीरको बलिदान र सदाको निम्ति हामी पवित्र बनाएका छौँ। हरेक पुजारी एक एक किसिमको बलि र बराबर चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँको शत्रु, उहाँको पाउँदैन, उहाँको नउन्जेल उहाँ पर्खिरहनु हुन्छ। किनकि एउटै बलिदानद्वारा जो पवित्र तुल्याएका छन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। यु आर पर्फेक्ट, यु आर होली। यो चाहिँ कसले भन्छ भन्नुहोस् त, येशू प्रभुले। यो जस्तो सुन्दरता, यो जस्तो गहिरो कुरा चाहिँ के चिज छ त अरू? तपाईँलाई कसै मान्छेले तपाईँ कस्तो पर्फेक्ट हुनुहुन्छ तपाईँलाई कस्तो गर्व लाग्छ? आज राम्रो मेडिटेट गर्नुहोस् त, हामी सक्छौँ। न ढाँटी, न छली, नगरौँ भन्ने, नगर्ने काम नगरौँ भन्दा पनि हामी गरिपठाउँछौँ। तर तपाईँलाई बताइदिउँ, येशूको रगतले चाहिँ के बनायो अरे भन्नुहोस् त, हामीलाई सिद्ध सदाको लागि। प्रभुलाई महिमाको ताली दिनुहोस् न। वाह, म सदाको लागि सिद्ध हो भन्नुहोस् त, सदाको लागि सिद्ध हो। मेरो भाइ बहिनी, मेरो आमाहरू, मेरो दिदीहरू बुझ्नुहोस् यस कुरालाई, कस्तो गहिरो कुरा छ। म सधैँ भनेको कुरा गर्छु, क्रिस्चियन चाहिँ ट्रेडिसनल होइन। जब यो कुरालाई बुझ्छौँ नि तपाईँलाई नि येशूको लागि दिनु नि केही जस्तो लाग्दैन। क्षमा दिनु नि सजिलो हुन्छ, तपाईँलाई दिनु नि कस्तो हुन्छ अरे भन्नुहोस् त, सजिलो हुन्छ। मदर टेरेजाले चाहिँ किन चाहिँ आएर चाहिँ कलकत्ताको त्यो स्ट्रिटमा भएको एउटा भोक लागेको नानीलाई टिप्नु सक्यो भन्दै गर्दाखेरि चाहिँ यही कुरालाई उसले देखेको थियो। येशू ख्रीष्टको बलिदानले चाहिँ मेरो पापलाई धोएको छ, म चाहिँ सिद्ध छु भन्ने कुरालाई उसले बुझेको छ। कस्तो गहिरो कुरालाई उसले आफ्नो लाइफ नि दिनु नि के जस्तो मानेको छैन भन्नुहोस् त, गाह्रो मानेको छैन। तपाईँ इन्जोय गर्नुहुन्छ, तपाईँले जब प्रार्थना गर्दै तपाईँ उभिनुहुन्छ नि तपाईँलाई
परमेश्वरले कहिले पनि पापी देख्नुहुन्न। येशूको रगत लगाएर तपाईँलाई सिद्ध देख्नुहुन्छ, तपाईँसँग आउनुहुन्छ, तपाईँसँग बात मार्नुहुन्छ। हामी त्यही कुरालाई चाहिँ डेभलप गर्दैछौँ, त्यही कुरालाई त अभ्यास गर्दैछौँ। यसलाई चाहिँ एक दिनमा हुने कुरा होइन, यसलाई चाहिँ हामीले अभ्यास गरेकै हामी यहाँबाट भन्दा हामी सजिलो भन्छौँ, तर होइन, हामीले दुईवटा कुरालाई चाहिँ मार्नै पर्छ। त्यो चाहिँ शरीर र प्राणलाई चाहिँ मार्नै पर्छ। हेर्नुहोस् है त, हामीलाई प्रभु यीशुले सिद्ध बनाएको छ, तर यो दुईवटा कुरा चाहिँ पुरा बोल्छ क्या, यो दुईवटा कुरालाई चाहिँ बोल्छ, तर यो दुईवटा कुरालाई चाहिँ आत्माले चाहिँ डोमिनेट गर्नुपर्छ। तपाईँले भन्नुहुन्छ म सिद्ध छु, म पवित्र छु, मेरो प्रार्थना सुनाइ हुन्छ, मसँग बस्नुहुन्छ, म सोचिन्छु भन्ने कुरा चाहिँ नि एक रातको त्यही त अन्डा कस्तो मजाको कुरा छ। आज बस्यो भोलि नहेर 21 दिन बस्दाखेरि नि चिङ्ना निक्लिन्छ फुट्टा। यस्तो ह्याबिट भन्ने कुरा, बस्नु भन्ने कुरा चाहिँ कति साह्रो पावरफुल कुरा हो। जिजस दिनाकरणको एउटा इन्टरभ्यू मैले सुन्दै थिएँ, एउटा घटनालाई सुन्दै थिएँ नि। उहाँ एउटा ब्याङ्कमा काम गर्ने मान्छे, एकदमै बिजी मान्छे, तर उहाँको नियमित रूपमा आएर चाहिँ घरमा आएर बस्नुहुन्थ्यो अरे। अनि त्यो बसाइ पनि कस्तो थियो अरे भन्दै गर्दाखेरि नि एक दिन होइन है, घन्टौँ बस्नुभयो अरे। कति वर्षको बादमा चाहिँ येशू प्रभुसँग एन्काउन्टर भयो अरे भन्दै गर्दाखेरि 8 वर्ष भयो अरे। 8 वर्षको बादमा चाहिँ नि येशू प्रभु लिटरली उहाँले देखेको छ। म सिद्ध छु भन्ने कुरालाई चाहिँ जब ह्याबिटमा हामी उतार्छौँ नि, कुनै कुराले तपाईँ डराउनु पर्दैन। तैँले सक्दैन भन्छ शैतानले, त सिद्ध छैनस्, त पर्फेक्ट छैनस्, त पवित्र लाइफ बिताउनु सक्दैनस् भन्छ शैतानले। तर होइन, येशूको रगतले चाहिँ म सिद्ध भइसकेको छु, येशूको बलिदानले चाहिँ म पवित्र भइसकेको छु। अरे म परमेश्वरलाई मेरो क्षमताले गर्न सक्दिनँ, तर येशूको त्यो चाहिँ बस्दा नि यस्तो त्यो माइन्ड नि कस्तो हुन्छ भने नि, कसरी जब मैले गाडी किन्ने मैले विचार गरेँ, i10 ग्रान्ड आएकै जहाँ पनि त्यसकै एडभर्टिजमेन्ट, कुनामा पसे पनि त्यही देख्ने, घरमा सुत्दा पनि त्यही देख्ने, उड्दा पनि त्यही देख्ने, फेरि बात छ अरू बात मारे फेरि बात चाहिँ फेरि त्यही कुरा गर्ने क्या हो। त्यही कुरा जबसम्म हात परेन कुरा भक्कै किनभने चाहिँ नि माइन्डमा चाहिँ त्यो कुराले चाहिँ के गरेको छ भने चाहिँ खप्पै गाडिएको छ। बस्नु भन्ने कुरा पनि सिम्पल है, म सिद्ध भइसकेको छु, म पवित्र भइसकेको छु, मसँग येशू प्रभु बस्नुहुन्छ भन्ने कुरालाई चाहिँ जब तपाईँले माइन्डमा लिनुहुन्छ नि, तपाईँलाई बताइदिउँ जिजस दिनाकरणसँग मात्र होइन, तपाईँसँग पनि आउनु हुन्छ। किनभने येशूको रगतले चाहिँ नि त्यो आउने क्षमता तपाईँलाई प्रोभाइड गरिसकेको छ। किन चाहिँ भन्दा येशूको रगतले चाहिँ तपाईँलाई सिद्ध अनि पवित्र बनाएको छ। नम्बर 3 कुरा चाहिँ नि वाट के चिज हो त, येशूको रगतमा, येशूको रगतभित्र चाहिँ नि शैतान हारेको छ। कस्तो पावरफुल कुरा, सक्दैनौ तिमीले। यही प्यासन अफ क्राइस्टमा तपाईँले हेर्नुभएको छ, जब येशू प्रभुलाई क्रुसमा चढाउँदै गर्दाखेरि त्यो भिडको बिच चिन्डे नानी बोकेर चाहिँ कस्तो हेर्दै गरेको छ, के हुन्छ होला परबाट हेरेको छ, यसले के चाहिँ गर्छ होला, कस्तो डरलाग्दो नि। यतिखेर नि कस्तो डरलाग्दो, आत्माको संसारभित्र नि कस्तो डरलाग्दो नि लडाइँ हुँदै थियो। येशूको रगतले चाहिँ नि शैतान हारेको छ। कलेसीकी किताब 2:14 र 15 पदमा हेर्नुहोस् है त। र हाम्रो विरुद्धमा रहेको तमुसक र त्यसका सबै कानुनी दाबीहरू क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारिदिई सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। तिनलाई खुल्ला तमासा बनाइदिनु भयो। येशूको बलिदानभित्र चाहिँ के चाहिँ भयो, हाम्रो विरुद्धमा उठेको शक्ति तामसुक भनेको छ, त्यसका कानुनी दाबीहरू क्रुसको किल्लामा ठोकी के गरिदिनु भयो अरे भन्नुहोस् त, रद्द गरिदिनु भयो। किन तँ डराउँछस्? आज तपाईँ थुप्रो डरको बाटो भएर जानु, मेरो फ्युचर कस्तो हुन्छ होला, मेरो नानीहरू कस्तो हुन्छ होला, म कसरी जिउनु सक्छु होला, के चाहिँ हुन्छ, मेरो बिजनेस के हुन्छ होला, म कसरी उँभो लाग्नु सक्छु, किन डराउनुहुन्छ? क्रुस कति साह्रो पावरफुल। क्रुसमा चाहिँ के चाहिँ भयो भन्दाखेरि नि हाम्रो विरुद्धमा, सबैले भन्नुहोस् त मेरो विरुद्धमा बनाएको भन्नुहोस् त, मेरो बनाएको हरेक तमसुक र त्यसको कुनै कानुनी दाबीहरू क्रुसको किल्लाको ठोकेर रद्द गरिदिनु भयो। कस्तो रद्द भन्नुहोस् त, रद्द नामेट भन्नुहोस् त, नामेट गरिदिनु भयो। तर पनि प्रश्न आउँछ, किन चाहिँ फेरि भएको?
तपाईँलाई बताइदिउँ तपाईँले जित्न सक्छ। तपाईँ माइन्ड मात्रै बोलेको, खासमा चाहिँ माइन्डमा हिर्काएको मात्रै हो। तपाईँले तर्सेको मृग चाहिँ जे देख्यो भने पनि के हुन्छ अरे, तर्सिन्छ अरे नि, त्यस्तै भएको खासमा चाहिँ हाम्रो विश्वासलाई नै समात्दैनौँ। तपाईँलाई कस्तो हुन्छ भने कोही बेला बिहान म जुरुक्क उठ्दाखेरि कस्तो डर लाग्छ, तर मैले के थाहा गरेको नि डेमोनिक प्रेजेन्स नै कहिले पनि देख्दैन, फेयरको रूपमा ओर्लिन्छ त्यसले चाहिँ। तर तपाईँलाई बताइदिउँ हाम्रो विरुद्धमा त्यसको उडेको त कानुनी दाबीहरू रद्द गरेको छ। उहाँले प्रधानताहरूको शक्तिलाई निशस्त्र पार्दी र ती सबै क्रुसको विजयमा प्राप्त गर्नुभयो। तिनीहरूलाई खुल्लाम खुला के गरिदिनु भयो अरे हेर्नुहोस् त, तमासा बनाइदिनु भयो। हेर्नुहोस् त कस्तो मजाले शैतानले नि क्रुसमा ठोक्दै गर्दा प्रभु यीशुलाई के भने सारा मान्छेले तमासा देखे, ओ तँ त यहुदीको राजा होस् त, अब आइज त तैँले भन्थिस् त 3 दिनमा यो मन्दिर तैँले खडा गर्छु भन्थिस् त, लु खडा गर त। कस्तो डरलाग्दो एलिगेसन हालेको छ क्या, कस्तो एक झापट लगाएको, कसले तँलाई हिर्का लु भन्छ भनेको कुरा गरेको छ क्या। कस्तो निर्दय, कस्तो दर्दनाक, कस्तो क्रूप, कस्तो भयानक चाहिँ नि, कस्तो कुरा चाहिँ सहनु भएको, तमासा गरेको। तर खास कुरा चाहिँ नि उसले शरीरमा हिर्काउँदै आत्माको संसारभित्र चाहिँ नि प्रभु यीशुले के कुरालाई चाहिँ नि जित्दै हुनुहुन्थ्यो। त्यो कसको लागि थियो भन्दा तपाईँ र मेरो लागि। वाह, आज चर्च चाहिँ विजय मण्डली हो, आज परिवार चाहिँ विजय परिवार हो, आज व्यक्तिको जीवन चाहिँ विजय हो। तपाईँ हुनुहुन्छ ठुलो सासले मजाले भन्नु म जित्ने मान्छे हो भन्नुहोस् त, ठुलो स्वरले कराएर भन्नु म जित्ने मान्छे हो भन्नुहोस् त, मेरो विरुद्धमा कसले पनि जित्न सक्दैन भन्नुहोस् त, कुनै कुराले हात हाल्नु सक्दैन भन्नुहोस् त, हात हाल्नु सक्दैन। यो भन्दै गर्दाखेरि तपाईँ नि छुटकारा हुँदै हुनुहुन्छ। आज जतिजनाले तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँले छुटकाराभित्र तपाईँ पस्दै हुनुहुन्छ। क्रुसको शक्ति चाहिँ कति साह्रो पावरफुल छ। म कुनै किन तपाईँ भित्र नि स्वतन्त्र आएको म देख्दैछु, तपाईँ भित्र नि। आमेन, थ्याङ्क यू। स्वतन्त्र भएको मान्छे नि चुपचाप लागेर बस्न सक्दैन। आमेन। मलाई कुनै किन आत्मामा नि तपाईँको थुप्रो आत्मामा मात्र तपाईँको हरेक इलाकामा नि तपाईँले जित्दै हुनुहुन्छ। तपाईँभित्र कानुनी कुराहरू नि भत्किँदैछ, यतिखेर तोडिँदैछ, तपाईँको कुरा नि चुटिँदैछ यतिखेर नि, किनभने खुल्लाम खुला नि तमासा येशूको बलिदान भन्यो, शैतानले भन्यो, यहुदी जातिले भन्यो, रोम सरकारले भन्यो, सकियो यसको। कानुनी दाबीले भन्यो, उत्पत्ति 3 अध्यायमा जुन घटना घटेको थियो नि त्यो चाहिँ नि यतिखेर छुट्याइदियो प्रभुले। प्रधानताको शक्ति अरे, त्यो शक्तिले निशस्त्र पारी सबै माथि क्रुसमा के गरे, विजय प्राप्त गरे। तपाईँ किन डराउनुहुन्छ? तपाईँ विजय त भन्दा महान हुनुहुन्छ। आमेन भन्नुहोस् त। म तपाईँलाई बताइदिउँ, इमोसनलमा मात्रै नभन्नुहोस्, एभ्री डे हरेक पलमा तपाईँले भन्नुहोस् म विजय त भन्दा महान हो। शैतान हारेको छ, अर्को के पनि हारेको छ, याद छ? तपाईँलाई बताइदिउँ के चाहिँ भयो त्यो वाट भन्ने कुरामा चाहिँ के चाहिँ भयो भन्दाखेरि मृत्यु हार्यो। प्रस्थान 12को 5देखि 14सम्म। तिमीहरूको पाटो खोटरहितको होस् र 1 वर्षको पाटो तिमीले त्यस भेडा अथवा बाख्राबाट लिनु, त्यो तिमीहरूले त्यस महिनाको 14 दिनसम्म राख्नु र इजरायलको समुदायमा सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खनाइन्छ त्यसको ढोकाको चोकमा 2पट्टि खम्बाहरू र माथिल्लो भागमा लाउन्। र त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुईको पहिले जन्मेका र बिहाएकाहरूलाई मार्नेछु र मिश्रमा सबैका देवताहरूको विरुद्ध म इन्साफ गर्नेछु। म परम प्रभु तिमीहरूको बसेको घरमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरू चाहिँ छोडिदिनेछु र मैले तिमीलाई मिश्रमा प्रहार गर्दा नाश गर्ने कुनै पनि विपदले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरू त्यो दिन परमप्रभुको निम्ति एउटा चाड मनाउनेछौ। त्यो तिमीहरूले यो पुस्तासम्म होइन एउटा रहिरहने विधिको स्वरूप मान्नु। यसको रगतमा के चाहिँ भयो भन्दाखेरि नि मृत्यु हारेको छ। यतिखेर चाहिँ कतिखेर हो भन्दा 430 वर्ष इजरायलहरू चाहिँ मिश्रको दासत्वमा बसेको छ। मोसालाई परमेश्वर बेला भयो, तिमीहरू निक्लिने बेला भयो। जब निक्लिने बेला भयो नि यस मोसाले परमेश्वरलाई के भन्नु भने तिमीले एउटा भेडाको पाटो 14 दिनसम्म राख्नु अनि मार्नु अनि त्यो रगत चाहिँ कहाँ लगाउनु, दलिनमा लगाउनु, माथि
कति लगाउनु। अनि म जब मिश्रबाट भएर म न्यायबाट भएर म जब हेर्नेछु त्यो दिन चाहिँ म राजा होस् गरिब होस् पशु होस् कुनैलाई पनि म मृत्युको शक्ति यति साह्रो प्रभावशाली रूपमा ओर्लेर आयो त्यो रात। त्यो मृत्युले राजा भनेन, त्यो मृत्युले गरिब पनि भनेन, कसैलाई पनि छोडेन त्यो मृत्युले। तर त्यो रात नि त्यो मृत्यु नि त्यो सहरभित्र छिरेर गयो। साँच्ची नै मऱ्यो। भोलि बिहान उठ्दा त रुवाबासी भयो। तर रगत कस्तो पावरफुल कुरा। के चाहिँ भयो त त्यो रगत? जसको घरमा त्यो रगत देखे नै मृत्युको शक्तिले छुनु सकेन। आज तपाईँलाई भन्नुहुन्छ मृत्यु भनेको चाहिँ साँच्चै मृत्यु चाहिँ थुप्रो किसिमको हुन्छ। हेर्नुहोस् त मृत्यु भनेको चाहिँ थुप्रो इलाकामा देखा परेको छ। आज तपाईँको थुप्रो इलाकामा मृत्यु होला। कस्तो भने नि पैसा रुपियाँको इलाकामा मृत्यु देखा पर्छ, धन सम्पत्तिको इलाकामा, रोग बिमारको इलाकामा, हस्बेन्ड एन्ड वाइफको सम्बन्धको इलाकामा, हेर्नुहोस् त नानीहरूको इलाकामा, सेवाकाईमा, बिजनेसमा, जहाँ पनि के चाहिँ गर्छ भने तपाईँले मृत्यु भन्नुहुन्छ नि मरेको मात्रै देख्नु होइन, तर मौलाउनु नसक्नु पनि के हो भन्नुहोस् त मृत्यु। घरमा एभ्री डे अशान्ति हुनु पनि के हो भन्नुहोस् त मृत्यु। हस्बेन्ड र वाइफमा पनि दिन रात झगडा पर्नु पनि त्यो चाहिँ के भयो, के हो भन्नुहोस् त मृत्युको शक्तिले काम गर्नु हो। आज म तपाईँलाई गहिरो कुरा भन्दैछु। प्रभु यीशुले साह्रो मजाको कुरालाई भन्नुभएको छ, किनभने जब तिमीले यो रगतलाई बुझ्छौ नि तिम्रो वृद्धि हुन्छ। म जीवन दिन चाहन्छु प्रभुले भन्दै हुन्छ। रगतमा चाहिँ के हुन्छ भन्नुहोस् त जीवन हुन्छ। जब त्यो यीशुको रगतलाई तपाईँले साँच्चै नै चाप्पैसम्म तपाईँको हरेक इलाकामा नै तपाईँको जीवन आउनु सुरु भइसकेको थियो। यतिखेर समात्नुहोस् तपाईँले, यो मेरो हो भन्नुहोस् त, म समात्छु भन्नुहोस् त म तँलाई मर्न दिन्न भन्नुहोस् त, म जीवन बोल्छु भन्नुहोस् त। अर्को कुरा चाहिँ यीशुको रगतमा के भयो भने पनि नि श्रापको शक्ति पनि हारेको छ। गलातीको किताब 3को 13 अध्यायदेखि 14 पदसम्म हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक चाहिँ के हो अरे श्रापित हुन्छ भनी लेखेको छ। हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट यीशुद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्माद्वारा प्राप्त गर्न सक। अब्राहमलाई दिएको आशिष चाहिँ कहाँनिर आएको छ अरे अन्य जाति भनेको चाहिँ हाम्रो कुरा गरेको हो। श्रापलाई के गरिदिनु भयो अरे भन्नुहोस् त श्रापको शक्ति मर्यो। श्राप भनेको के हो? उमो नलाग्नु, ड्राई सुक्खा हुँदैन। तपाईँको घाउ देख्नुहुन्छ होला हुँदैन, त्यो जाति हुँदैनस्, त्यो उमो लाग्दैनस्, तेरो नानीहरू हुँदैन भनेको होला। तर आज त्यो शक्तिलाई चाहिँ नि प्रभु यीशुले जित्नु भएको छ। आमेन भन्नुहोस् न। किनभने अब्राहमलाई प्रति गरेका आशिष नै तपाईँको भइसकेको छ। हाम्रो उद्धार र पापमा क्षमा भएको छ। कलेसी 1:14 हाम्रो उद्धार अर्थात् हाम्रो पापको क्षमा छ। हामी के गरेको त्यो पापमा बेचेका थियौँ। येशूको रगतले चाहिँ त्यो दलदले पापबाट हामीलाई के गर्नुभयो? रेस्क्यु गर्नुभयो। के चाहिँ भयो येशूको रगतमा भन्दाखेरि उद्धार पनि भयो अनि हाम्रो पापको क्षमा पनि भयो। पहिलो पत्रुस 1:18 19 पदसम्म तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थैका कुराहरूदेखि सुन वा चाँदी नाश हुने थोकहरूद्वारा दामतिर तिमीहरू छुट्याएका होइनौ, तर निष्कोट निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगत र दाम तिरेर छुट्याएका छौ। यसुको रगतमा चाहिँ के चाहिँ थियो त? वाट भन्ने शब्दभित्र चाहिँ यो निष्कोट निष्कलङ्क थुमाको रगत जस्तो ख्रिस्टको अनमोल रगत र दाम तिरेर हामीलाई के गरेका छ र हामी छुट्याएका छौँ। त्यो बहुमूल्य सुन र केले होइन अरे भन्नुहोस् त चाँदीले होइन, तर अनमोल बहुमूल्य कुराले। तपाईँलाई ईश्वरले के भन्दै गरेको म थाहा गर्छु भने नि यति साह्रो बहुमूल्य छ, यति साह्रो प्रिसियस छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।